यदि तपाईहरु पनि हामी जस्तै बिगिनर हुनुहुन्छ भने युट्युबको लागि थम्बनेल कति इम्पोर्टेन्ट छ भन्ने कुरा त तपाईहरुलाई थाहा नै होला। तपाईको भिडियो हेर्नु भन्दा पहिला तपाईको थम्बनेल हेरिन्छ। जब तपाईको थम्बनेल राम्रो लाग्छ तब त्यो भिडियोमा क्लिक आउँछ अनि मात्र भ्युज बढ्छ। राम्रो थम्बनेल बनाउनको लागि फोटोशपको प्रयोग गरिन्छ, तर हामीलाई फोटोशप चलाउन आउँदैन। त्यसैले हामीले पार्ट 1 को भिडियोमा क्यानभाको प्रयोग गरेका थियौं, तर आजको भिडियोमा भने हामी एआई को प्रयोग गर्छौं। अहिले एआई को जमाना छ। हामीले थम्बनेल आइडिया देखि लिएर थम्बनेल क्रिएट पनि एआई देखि नै गर्छौं। एआई को एउटा सानो पावर तपाईले आज देख्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ? थोरै पनि राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी छोटो इन्ट्रोपछि भिडियोलाई सुरु गर्छौं। हामीले एआई थम्बनेल जेनेरेट गर्नको लागि दुईटा एआई को प्रयोग गर्छौं। पहिला हामी थम्बनेल आइडिया र त्यसको प्रम्प्ट जेनेरेट गर्नको लागि च्याट जीपीटी को प्रयोग गर्छौं। त्यसपछि हामी च्याट जीपीटी ले दिएको त्यो प्रम्प्टलाई इमेजमा कन्भर्ट गर्नको लागि आइडियोग्राम अथवा लियोनार्डो एआई को प्रयोग गर्छौं। सुरुमा हामीले च्याट जीपीटी लाई हाम्रो युट्युब भिडियोको टपिक दिएर त्यो सम्बन्धी एउटा इन्ट्रेस्टिङ र प्रोफेसनल थम्बनेल आइडिया जेनेरेट गर्न लगाउँछौं। साथै त्यो आइडिया सम्बन्धी एउटा प्रम्प्ट पनि लेख्न लगाउँछौं। हेर्न सक्नुहुन्छ च्याट जीपीटी ले यति धेरै आइडिया र प्रम्प्टहरू दिएको छ। अब हामीलाई राम्रो लागेको कुनै पनि एउटा आइडियाको प्रम्प्टलाई कपी गर्छौं र लियोनार्डो वेबसाइटमा गएर पेस्ट गर्छौं। यो वेबसाइटको लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिने छु। तपाईले सजिलै गुगल अकाउन्टदेखि साइन अप गर्न सक्नुहुन्छ। तपाईले यहाँ फ्रीमा केही इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ। तर धेरै इमेज जेनेरेट गर्नको लागि तपाईले प्रो भर्जन लिनुपर्ने हुन्छ। च्याट जीपीटी ले दिएको प्रम्प्टलाई पेस्ट गरी तपाईले यहाँ रेशियो चाहिँ 16.9 गर्नु होला, जुन चाहिँ युट्युब थम्बनेलको रेशियो हुन्छ। इमेज जेनेरेट हुन केही समय लाग्छ, तर यसले अट्र्याक्टिभ र रियलिस्टिक थम्बनेल जेनेरेट गरेर तपाईलाई दिन्छ। तपाईले लियोनार्डो एआई मात्र नभएर आइडियोग्रामको पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ केही मिनेटमै यसले 4 वटा थम्बनेल जेनेरेट गरिदिएको छ। अब तपाईले यो थम्बनेललाई आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। अब तपाईले यो थम्बनेलमा के चेन्ज गर्नु पर्यो भने आफ्नो प्रम्प्टलाई चेन्ज गर्नुपर्ने हुन्छ। तपाईलाई जे चाहिएको छ त्यो प्रम्प्टमा टाइप गर्नु होला। यसरी तपाईले इमेजिन गरेको थम्बनेल जस्ट प्रम्प्टमा टाइप गरेर आफूले जेनेरेट गर्न सक्नुहुन्छ। तपाईलाई आजको यो छोटो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। 2023 को सुरुमा हामीले राख्यौं यो सपना, टेक्नोलोजीले बनायो डिजिटल दुनियाँमा आफ्नै जमाना। USD होस् वा VIP सब्सक्रिप्सन, हर सेवा छ यहाँ तपाईको सन्तुष्टि हाम्रो मिसन।